गर्न चाहन्छु। हामीसँग यस कार्यक्रमका प्रथम वक्ताका रूपमा हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले। डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। राष्ट्रिय विकासको मूल खाका बनाउने योजना आयोगको नेतृत्वका रूपमा रहेर उहाँले देशका विकासका विभिन्न आयामहरूलाई नजिकबाट निहाल्नु भएको छ र विकास भनेको के हो, यो कस्तो हुनुपर्छ, आर्थिक विकास र ग्रामीण विकासलाई कसरी हेर्नुपर्छ भन्ने विषयमा उहाँका आफ्नै धारणाहरू छन्, आफ्नै विचारहरू छन्। डाक्टर वाग्ले हाल इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिज नामक दक्षिण एसियाली थिङ्क ट्याङ्कका अध्यक्ष हुनुहुन्छ। यो संस्था 1979 मा काठमाडौँमा स्थापना भएको नेपाल अघि डाक्टर वाग्ले युएनडीपी र वर्ल्ड बैंक लगायतका अन्तर्राष्ट्रिय संस्थामा पनि कार्यरत हुनुहुन्थ्यो। म डाक्टर स्वर्णिम वाग्लेज्यूलाई युवाहरूलाई कसरी विकाससँग जोड्न सकिन्छ भन्ने विषयमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद एलिजा बहिनी। यस युवा सजगता अभियानका संयोजक चिन्तन पौडेलजी र सम्पूर्ण प्यानलिस्टहरू र यस कार्यक्रममा जोडिनु भएका देश विदेशबाट जोडिनु भएका सम्पूर्ण मित्रहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सुनिराख्या छ है? सुनिरहेछ दाइ। ओके, सो आज अब मलाई करिब 15-20 मिनटको समयमा अब हाम्रो प्यानलमा केही डिस्टिङ्ग्विस्ड अनुहारहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो विषयमा भन्नुहुन्छ नै। म अलिकति एउटा प्रथम वक्ता भएको हिसाबले एउटा कन्टेक्स्ट सेटिङ, हामीले अहिले इन्हेबिट गरिरहेको डेभलपमेन्ट ल्यान्डस्केप कस्तो हो, अझ स्पेसिफिकली भन्नुपर्दाखेरि सन् 2030 अब अर्को 10 वर्षसम्म चाहिँ हामी पुग्ने कहाँ हो, कसरी पुग्ने हो, हाम्रा उत्प्रेरकहरू के हुन्, बाधकहरू के हुन्, र यो समग्र यो अब आगामी विकास यात्रामा युवाहरूले बुझ्नुपर्ने फन्डामेन्टल इस्युजहरू के हुन् र उनीहरूले कहाँबाट कसरी जोडिन सक्ने भन्ने विषयमा म एउटा बिग पिक्चरमा केन्द्रित हुन चाहन्छु। अन्य वक्ता साथीहरू आफ्नो क्षेत्रमा शिक्षादेखि लिएर उद्यमशीलतादेखि लिएर हैन अब इनोभेसन सबैमा त्यहाँ अझै डिटेलमा जानु होला। सायद म प्रथम वक्ता भए हुनाले अलिकति यो कन्टेक्स्ट सेटिङ महत्त्वपूर्ण हुन्छ होला। 5 खण्डमा केही सरल एउटा कुरा राख्न चाहन्छु। जस्तो हाम्रो गन्तव्य के हो हैन, कहिलेकाहीँ भनिन्छ कि यो नेपाल राज्य चाहिँ दिशाहीन भयो, गन्तव्यहीन भयो, कुनै लक्ष्य नै छैन, कहाँ पुग्ने हो पनि थाहा छैन भन्ने गुनासाहरू सुनिन्छ। त्यस्तो चाहिँ होइन, तर अलिकति जनताले बुझ्ने भाषामा हाम्रा ठुला लक्ष्यहरू, एन्ड्सहरू भनौँ न, हाम्रो चाहिँ साध्यहरू, हाम्रा लक्ष्य गन्तव्यहरूको बारेमा म केही राख्छु। अहिले नेपाली अर्थतन्त्र र समाजमा गइरहेका ठुला कम्पनहरू, आर्थिक र सामाजिक कम्पनहरूको बारेमा हामीले बुझ्नुपर्छ। त्यो बुझेपछि ती शिफ्ट्सहरू, हाम्रो इकोनोमी र सोसाइटीमा गइरहेका शिफ्ट्सहरूलाई बुझेपछि अनि हामी चाहिँ एक किसिमको यात्रालाई तय गर्न सक्छौँ हैन। अनि त्यो यात्राका उत्प्रेरकहरू, इनेबलर्सहरू, सहजकर्ताहरू के हुन् भनेर अलिकति साधनहरू के हुन्, साध्य स्पष्ट भएपछि साधन बारेमा म केही कन्सेप्चुअल कुराहरू राख्छु। पहिलो कुरा, गन्तव्यको दृष्टिकोणबाट 3टा कुरा स्पष्ट छन्। अब युवा साथीहरू जो जोडिनु भएको छ यस कार्यक्रममा, अब धेरै ठुल्ठुला कुरामा हामी जानु परेन, 3टा कुरा चाहिँ स्पष्ट छन्। पहिलो कुरा भनेको यो एलडीसी, लिस्ट डेभलप्ड कन्ट्री, अल्प विकसित राष्ट्रको दर्जाबाट हामी स्तरोन्नति हुने हाम्रो लक्ष्य छ। यो सन् 2021 मा अब कोभिडले कसरी असर गर्छ भन्ने कुरा चाहिँ म बीचबीचमा केही भनौँला, तर यसलाई खासै यो एउटा क्युमुलेटिभ खालको इन्डिकेटरहरू भए हुनाले अहिलेको यो तत्काल आएको हेल्थले भनौँ न यो क्युमुलेटिभ र स्टक इन्डिकेटर्सहरू भन्छौँ हामी। अब लिट्रेसी भनेको कुरा चाहिँ दशकौं लगाएर चाहिँ एक्रु हुने चिजहरूमा यो क्षणिक सेटब्याकले यसलाई असर नगर्ने पनि हुन सक्छ। त्यसैले त्यो एलडीसी ग्रेजुएसनका केही सूचकाङ्कहरू छन् हैन, आर्थिक जोखिमका कुराहरू छन्, प्रतिव्यक्ति आयका कुराहरू छन्, मानव संसाधन ह्युमन एसेट्सका सूचकाङ्कहरू छन्। यिनीहरूको एउटा चाहिँ यो सापेक्षिक
मूल्याङ्कन भएपछि हामी चाहिँ स्तरोन्नति हुने नहुने कुराहरू छन्। वास्तवमा प्राविधिक हिसाबले चाहिँ सन् 2018 मा राष्ट्रिय योजनाको उपाध्यक्ष हुँदा नै कुरा गरेका थियौँ। तर त्यति बेला सबभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ प्रति व्यक्ति आय भएको हुनाले र नेपालको अर्थतन्त्र चाहिँ अरू कुरामा राम्रै प्रगति भएका छन्, सामाजिक राजनीतिक छलाङहरू चाहिँ हामी मार्दै गएका छौँ होइन। आज संयोगले संविधान दिवस पनि पर्छ, एक किसिमको यो इन्क्लुसिभ अलिकति प्रोग्रेसिभ खालको कन्स्टिट्युसन हामी सेलिब्रेट पनि गरिराखेका छौँ। तर इकोनोमिक एजेन्डामा चाहिँ हामी असाध्यै पछाडि छौँ। वेन नेपाल कम्पेयर्स इट्सेल्फ विथ नेपाल अफ 30 years ago केही कुराहरू चाहिँ राम्रै भएका छन् भनेर तथ्याङ्कीय आधारमा हामीले देखाउन सक्छौँ। तर हामी सरकै मुलुकहरूसँग हामीले दाँज्यौँ भने चाहिँ हामी धेरै नै पछाडि छौँ। गर्न सक्ने कुरा गर्न सकेका छैनौँ, सापेक्षिक रूपले हामी धेरै नै पछाडि छौँ। सो एब्सोल्युट लेभलमा राम्रा उन्नतिहरूका कथाहरू छन्, तर सापेक्षिक हिसाबले हामी धेरै नै पछाडि छौँ हैन। सो तैपनि यो एलडीसी ग्रेजुएसन चाहिँ अब प्राविधिक हिसाबले भइसकेको छ, माने यसका योग्यताहरू हामीले पूर्ण गरिसकेका थियौँ। अब यसलाई घोषणा गर्न बाँकी छ, सायद सरकारले यसलाई रोज्ला। वा यो कोभिड चाहिँ को अनिश्चितता जुन छ र यसले ल्याएको यो अन्योलका बीच चाहिँ यसरी चाहिँ ग्रेजुएट भएर जानुहुन्न, किनकि यससँग एडका कुराहरू, ट्रेड प्रेफरेन्सेसका कुराहरू जोडिया हुनाले यसलाई पनि अलिकति पोस्टपोन गरौँ भन्ने कुराहरू पनि आउन सक्छन्। तर 2021 मा घोषणा गर्यो भने पनि 2024 मा गएर चाहिँ हामी स्तरोन्नति हुने र 2027 सम्म कुनै न कुनै किसिमको संक्रमण कालमा रहने भए हुनाले यो लामो प्रक्रियामा एक किसिमको यो नेसनल सेल्फ एस्टिमलाई बुस्ट गर्ने हिसाबले पनि हामी अगाडि जान सक्छौँ। एउटा भयो यो। दोस्रो लक्ष्य भनेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स तय भएको छ, यो विश्वकै एउटा चाहिँ डेभलपमेन्ट कम्प्याक्ट हो। सन् 2016 देखि सन् 2030 सम्मको यसमा चाहिँ झन्डै 169 गोल्सहरू हैन, 350 भन्दा बढी चाहिँ इन्डिकेटर्सहरू हामीले तय गरेका छौँ। यसमा सबै आयामहरू कभर भएको छन्, गरिबी, इनइक्वालिटीदेखि लिएर इनोभेसनदेखि लिएर युथ डेभलपमेन्ट पनि त्यसमा पर्छ, इन्क्लुसिभ इन्स्टिट्युसन्स छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट है, अब जेन्डर इक्वालिटी चाहिँ वाटर एन्ड स्यानिटेसन, सबैमा चाहिँ आधुनिक ऊर्जाको पहुँचदेखि लिएर कन्सपिक्युअस कन्जम्सनहरूलाई घटाउने, क्लाइमेट चेन्ज, सबै यावत विकासका एजेन्डाहरू चाहिँ एसडिजीमा परेका छन्। यसलाई आफ्नै नेपाल को वस्तुस्थिति सुहाउने गरेर यसलाई पुनर्प्राथमिकीकरण गरेर अगाडि बढ्नु चाहिँ, यसको रिसोर्स निड्स कति छ इत्यादि, त्यो साधन स्रोतको जोहो कसरी गर्ने भन्ने कुरामा पनि हामीले सबै एक्सर्साइजहरू गरिसकेका छौँ। अगेन यो कोभिडले अलिकति सेटब्याक त ल्याउँछ, तर यो लामो यात्रामा यो टेम्पोररी ब्लिप मात्र हुने हामीले चाहिँ अपेक्षा गरौँ। र तेस्रो चाहिँ यो मिडल इन्कम स्टेटस हैन, एउटा एक्सपेक्टेबल, एउटा सम्मानजनक मिडल इन्कम स्टेटस पुग्ने भन्ने हाम्रो छ। अब प्राविधिक त्यहाँ पनि अलिकति कठिनाइहरू छन्। मिडल इन्कम भन्नाले तपाईँको चाहिँ $1000 प्रति व्यक्ति आएदेखि $12,000 प्रति व्यक्ति आएसम्म छ। त्यसैले कुन भन्ने गरेका छैन स्पष्टसित, तर मलाई लाग्छ हामीले रेस्पेक्टेबल इकोनोमिक ग्रोथ अचिभ गर्न सक्यौँ भने हामी आजको मूल्यमा $25,000-3,000 प्रति व्यक्ति आए अर्को 10 वर्षमा पुग्छौँ। त्यो भनेको आजको श्रीलङ्काको हाराहारीमा चाहिँ हामी पुग्ने सम्भावना छ। सो यो तीनटा स्पष्ट गोल्सहरू छन्। लगभग सबै कुराहरू इकोनोमिक, सोशल, एन्भाइरोमेन्टल कुराहरू चाहिँ छन् र युवा साथीहरूले यसबारे थप अध्ययन गरेर हैन हाम्रो स्पष्ट यी चाहिँ मार्गचित्रहरूबारे थप जानकार हुन राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ। त्यो सल्लाह पनि दिन चाहन्छु। अब नेपाली अर्थतन्त्र र नेपाली समाजमा गइरहेका 3-4 बिग शिफ्ट्सहरूको बारे पनि हामीले बुझ्नु पर्यो। पहिलो आई थिंक यो युवासँगै जोडिन्छ, यङ डेमोग्राफी। यो असाध्यै विचित्रको हाम्रो जुन जनसाङ्ख्यिक बनोट छ त्यसलाई हामीले बुझ्नुपर्छ। मिडियन एज जम्मा 24 वर्ष छ। मिडियन एज भने के हो? त्यो भन्दा चाहिँ मुनि आधा जनसङ्ख्या छ। 24 वर्षभन्दा मुनि नेपालको जनसङ्ख्या आधा छ। यो असाध्यै एउटा चाहिँ एडभान्टेज पनि हो। यसमा लगानी गर्न सकेनौँ भने इनोभेसनका माध्यमबाट, अर्ली चाइल्डहुड डेभलपमेन्टका माध्यमबाट, गुड स्कुलिङ मात्र होइन लर्निङ आउटकम्सहरू हामीले ल्याउन सकेनौँ भने यो फेरि यो डिभिडेन्ड चाहिँ बम बन्न सक्छ भन्ने कुराहरू पनि छन् हैन। यसो युथ बल्सका कुराहरू छन् र यसले अर्को एउटा सेन्स अफ अर्जेन्सी पनि लिएर आउँछ र युवा साथीहरूले यो मनन गरौँ भन्ने मेरो आग्रह पनि हो। हाम्रो डेमोग्राफिक यो फर्टिलिटी रेटहरू घटिराखेको छ, मोर्बिडिटीहरू घटिराखेको छ हैन, मोर्टालिटी घटिराखेको छ, लाइफ एक्सपेक्टेन्सी। त्यसैले यो खालको यो युनिक डेमोग्राफिक कम्पोजिसनले गर्दा के छ भन्दाखेरि अर्को सन् 2030 देखि हामी एजिङ सोसाइटीमा जान्छौँ, तर सन् 2052-54 पछि हामी एजेड सोसाइटी, बुढो समाज बन्छौँ। भनेपछि यो विकासको गतिलाई दौडाउने विन्डो हुन्छ नि, यो झ्याल एकदम साँघुरो छ। अर्को 10 वर्ष, त्यसपछिको 20 वर्ष
त्यसपछि हामी बुढो समाज हुन्छौँ। 65 वर्षभन्दा माथिको जनसङ्ख्याको हिस्सा चाहिँ 14-15% हुनु भनेको त त्यो असाध्यै ठुलो हो। त्यो एक किसिमले चाहिँ विकासको सम्भावनाहरू साँगुरिँदै जानु नै हो, किनकि 16-17 वर्षसम्म काम गर्दैनौँ हैन। अनि यो वर्किङ एज जुन छ हाम्रो 16 देखि 65 को छ, त्यो साँगुरिँदै जानु र बाँकी समाज चाहिँ डिपेन्डेन्ट हुँदै जानु भनेको त्यो फड्को मार्ने, द्रुत गतिमा फड्को मार्ने सम्भावनाहरू साँगुरिँदै छ। त्यसैले यो धेरै दशकहरू हामीले यो युथ बल्जमा गएको वास्तवमा अर्ली 90s देखि हो। तर अब तपाईँ हामी सबैलाई थाहा छ द्वन्द्वमा पस्यौँ, यो सङ्क्रमण, राजनीतिक सङ्क्रमण पनि लम्बियो, धेरै युवाहरू चाहिँ बाहिर गए हैन। त्यसैले यो चाहिँ एपिक आउटफ्लो जुन भएको छ हैन नेपालबाट, अब अगेन कोभिडले एउटा ब्रेक त लगाएछ। अब हेरौँ यसको, इट्स नोबडी नोज हाउ दिस विल ट्रान्सपायर। तर इन्टरनल माइग्रेसन पनि हाम्रो चर्को छ हैन। अब यो इन अ सेन्स पोजिटिभ पनि हो, तर यसलाई म्यानेज गर्न व्यवस्थित रूपले अगाडि लान सकेनौँ भने यो अनियन्त्रित सहरीकरण इत्यादिले समस्या पनि लिएर आउँछन् हैन। त्यसैले अब झन्डै 2011 को सेन्ससमा नै हामीले के पाएका थियौँ भन्दाखेरि 21 वटा जिल्लामा व्यापक रूपमा डिपपुलेसन भइरहेको छ, निर्जनीकरण भइरहेको छ। अब 2021 को जनगणनाले त यसलाई झन् चर्को रूपमा देखाउँछ नै। त्यो आफैमा हामीले म्यानेज गर्न सक्यो भने सिटिज आफैमा चाहिँ फेमिनाइजेसनको कुराहरू, अब तराईमा हाम्रो चाहिँ तराई मधेसमा मेकानाइजेसनको नाममा अलिकति अपरिपक्व खालको मेकानाइजेसनहरू पनि भइरहेका छन्। यी यावत कुराहरू यङ डेमोग्राफी अन द मुभ हैन, माइग्रेसन र यो हाम्रो तरुण जनसाङ्ख्यिक बनोटले लिएर आएका सम्भावनाहरू र चुनौतीहरू बारे पनि युवा साथीहरूले यो क्रिटिकल डेट्सहरू सन् 2028 देखि हामी एजिङ हुने, सन् 2052-54 पछि एजेड हुने भाव हुनाले यो कुन रफ्तारमा दौडाउने हो, कसरी दौडाउने हो, कुन लो ह्याङ्गिङ फ्रुट्सलाई टिपिहाल्ने हो हैन भन्ने कुराहरू चाहिँ मा अलिकति अवगत हुन इम्पोर्टेन्ट छ। दोस्रो इस्यु भनेको नेपालको जुन अर्थतन्त्रको संरचनागत रूपान्तरण भइराखेको छ त्यो चाहिँ एकदम अनियमित खालको छ। 20th सेन्चुरीमा जुन स्पेशली सेकेन्ड वर्ल्ड वार पछि जुन मुलुकहरूले द्रुत गतिमा विकास गरे, एउटा दुईटा पुस्तामा नै ठुलो फड्को मारेका मुलुकहरूको चाहिँ एउटा एक किसिमको स्टाइलाइज्ड फ्याक्ट भन्छौँ हामी अर्थशास्त्रमा, कृषिबाट मान्छे बाहिर आउने, त्यसलाई उद्योगले अब्जर्भ गर्ने, उद्योगभित्र पनि चाहिँ उत्पादनमूलक उद्योगहरू चाहिँ अझ डाइनामिक चाहिँ सबसेट मानिन्छ। त्यसपछि अनि बल्ल अर्थतन्त्र एउटा मच्योर, एउटा सोफिस्टिकेटेड थ्रेसहोल्ड क्रस गरेपछि चाहिँ सेवा क्षेत्रमा जाने, ब्याङ्किङ, प्रोफेसनल सर्भिसेस, लोजिस्टिक्स हैन, यावत कुराहरूमा। तर हाम्रो के भइरहेछ भन्दाखेरि कृषिबाट मान्छे बाहिर आए, आज कृषिको कन्ट्रिब्युसन, तर त्यसलाई उद्योगले अब्जर्भ गर्न सकेन, यो ग्रोथ नै भएन। र उद्योगभित्रको पनि मैले अघि भने त्यो डाइनामिक सब कम्पोनेन्ट चाहिँ सुकिरहेको छ। सन् 1996 यो माओवादी द्वन्द्व सुरु हुनुभन्दा अगाडि कुल ग्राहस्थ उत्पादनमा झन्डै 10% ओगट्ने उत्पादनमूलक उद्योग म्यानुफ्याक्चरिङ चाहिँ अहिले घटेर 5-5.5 को हाराहारीमा खुम्चिया छ। यसलाई हामीले बढाएर 12-15% पुर्याएर अनि बल्ल डिइन्डस्ट्रियलाइज हुनुपर्छ। नत्र चाहिँ हामीले जुन रफ्तारमा र जुन मात्रामा चाहिँ व्यापक रूपमा युवाहरूलाई रोजगारीको अवसर, यत्रो डेमोग्राफिक कम्पोजिसन छ, यङ डेमोग्राफिक कम्पोजिसन छ, त्यसलाई कहाँ अब्जर्भ गर्ने त? सर्भिसेस सेक्टरमा त उसको नेचर नै के हो भन्दा केही स्किल्ड मान्छेले नै धेरै आउटपुट निकाल्न सक्छन्। त्यसैले यता कृषिमा वा उत्पादनमूलक उद्योगमा 10 जनाले गर्ने आउटपुट पर पर्सन चाहिँ सर्भिसेसमा एकदम कमले गर्न सकिराखेका हुन्छन्। त्यसैले यो 1-2 पुस्ता चाहिँ उत्पादनमूलक उद्योगले अब्जर्भ गर्नुपर्ने हुन्छ। तर त्यहाँ पनि हाम्रो चाहिँ यो विभिन्न क्राइसिसहरूले, प्रब्लम्सहरूले गर्दाखेरि सोचे जस्तो प्रगति हुन सकेको छैन। तर जानुपर्छ। अर्को 1-2 पुस्ता हामी एकदमै निम्न स्तरमा छौँ। $1000 पर क्यापिटा भनेको वी आर द पोरेस्ट कन्ट्री इन एसिया आफ्टर अफगानिस्तान हैन। त्यो साह्रै नै दुःख लाग्दो स्थितिमै छौँ हामी। त्यसैले त्यो अर्को मैले भने नि अर्को 10 + 20 वर्षको रोड म्याप नै बनाएर हामीले दौडाउनु पर्नेछ। अब अझै पनि हामी चाहिँ यो राजनीतिक मुद्दामै रुमली राखेका छौँ र एउटा अभूतपूर्व अवसर पाएको सरकारले पनि त्यो अवसर चाहिँ गुमाइराखेको पनि हामीले देखिराखेका छौँ। तेस्रो बिग शिफ्ट भनेको कनेक्टिभिटी। अब जोडिया छौँ हैन, डिजिटल कनेक्टिभिटीमा एक किसिमको ठुलो फड्को मारिया छौँ, लिपफ्रगिङ भन्छौँ हामी। अब 48 सालमा नेपाली कांग्रेसले सरकार बनाउँदाखेरि त्यति बेला ल्याइएको 8औं आवधिक योजना पल्टाएर हेर्नुभयो भने नेपाल राज्यभरि जम्मा 71,560 वटा फोन थियो। आज 30 मिलियन सेलफोन सब्सक्रिप्सन्स और मोर, इनफ्याक्ट रेसियोको हिसाबले त 125% भन्छौँ हामी पेनिट्रेसन छ। तर फेसबुक र युट्युब र टिकटक हेर्न मात्रै यो डिजिटल उपयोग गर्ने हो भने त यसले जुन ई कमर्समा, ई गभर्नमेन्टमा हैन चाहिँ ई प्रोक्योरमेन्ट, ई प्रोसेसिङ, यो अनेक आयामहरू छन् जुन ल्यान्डलक्ड कन्ट्रीमा थप महत्त्व राख्दछ डिजिटलाइजेसनले। किनकि त्यो ल्यान्डलकलेसले ल्याउने बढाइदिने लागत
विश्व बजारसँग चाहिँ थोपरिदिने दूरीलाई त्यसले न्यूनीकरण गर्ने भयो। इट विल रेन्डर इट चाहिँ मिनिङलेस हैन। नेपालका डाँडा डाँडामा बसेर पनि हामीले चाहिँ विश्व बजारसँग जोडिने एउटै माध्यम चाहिँ वेट पनि त्यसमा यो तौल पनि गौण हुन्छ, दूरीको जुन हाम्रो अभिशाप हो हैन त्यो पनि चाहिँ गौण बनाइदिने खालको प्रविधिमा ठुलो सम्भावना छ। तर त्यतातिर सोझ्याउनेतिर पर्याप्त काम भएको छैन। हालाकि डिजिटल कनेक्टिभिटीमा एक किसिमको लिपफ्रगिङ भएको छ। अब यो कोभिडले पनि त्यसलाई चाहिँ थप एम्फसाइज गरेको छ र यसलाई अझै क्याश गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अर्को फिजिकल कनेक्टिभिटीमा पनि यो डोजरे विकास विनाश ल्याउने खालको बाटो निर्माण इत्यादिको आफ्नै गुनासाहरू छन्, तर त्यसले पनि दूरी घटाएको छ, लागत घटाएको छ। तर केही राम्रो किसिमले बनेका जुन हामीले चाहिँ स्ट्राटेजिक रोड नेटवर्क भन्छौँ, यो गाविसहरूले बनाउने खालको होइन कि नेपाल सरकारले माथिबाटै राम्रो बनेको छ। अहिले झन्डै 40-50 हजार किलोमिटरको नेटवर्क भएको छ। सबै जोड्यौँ भने झन्डै 1 लाख पुगिसकेको छ, जबकि हामी 48 सालमा 1000 को हाराहारीमा थियौँ हैन। र फोर्थ बिग शिफ्ट चाहिँ शासकीय संरचना नै हो। एउटा चाहिँ लामो युनिटरी स्टेटबाट लामो 250 वर्ष 1769 देखि नै युनिटरी रहेको हाम्रो चाहिँ शासन सत्तालाई एउटा बिग ब्याङ फेडरलिजमको रूपमा हामी चाहिँ अगाडि बढेका छौँ। रुरल ग्रोथमा आफ्नै इम्प्लिकेसन हुन्छन्, सर्भिस डेलिभरीमा यसको आफ्नै जुन हाम्रो एउटा सिंहदरबारमा देखिएको विकृति हैन 753 वटै चाहिँ स्थानीय तहमा एम्प्लिफाई हुँदाखेरि त्यसले ल्याउने एउटा चाहिँ पोर गभर्नेन्सको चुनौती पनि भयावह हुन्छ र केही लक्षणहरू पनि देखाएका छौँ। तर राम्रो गरेर अनुकरणीय उदाहरणहरू स्थापित गरेका स्थानीय तहहरू पनि छन्। सो एन्ड्समा मैले के भने एलडीसीबाट ग्रेजुएट हुने लोअर मिडल इन्कम स्टेटस एउटा रेस्पेक्टेबल $3000-3500 प्रति व्यक्ति आय आजको मूल्यमा त्यहाँ पुग्ने र एसडीजीज का अधिकांश गोलहरूको परिपूर्ति गर्ने त्यो बाटोमा हामी गएका छौँ। अहिले नेपाली अर्थतन्त्र र समाजका ठुला भुइँचालोहरू यङ डेमोग्राफी नै हो। यसले सेन्स अफ अर्जेन्सी चाँडै दौडाउनु पर्ने जुन अपरिहार्यता छ त्यसलाई हामी मनन गरौँ। एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसन अनियमित खालको संरचनागत रूपान्तरणले लिएर आएको आफ्नै अनि यो शासकीय व्यवस्थामा आएको ठुलो परिवर्तन यसलाई पनि हामीले आत्मसात गरेर अगाडि जानुपर्छ। तर यदि हामीले यसलाई म्यानेज गरेनौँ भने तीनटा प्याराडक्स देख्छौँ भनेर मैले विभिन्न अन्य फोरमहरुमा पनि भनेको छौँ। हामी चाहिँ नेपाली समाज र नेपाली अर्थतन्त्र धनी नबनिकनै बुढो हुने जोखिम अघि मैले भनेकै कथाबाट यो निचोर्न सकिन्छ हैन। यसलाई एक्सपेडाइट गर्न सकेनौँ भने एजिङले त हामीलाई रोक्दैन। यो युथको हाम्रो बनोट त यस्तै छ। यसको त 30, 40, 50, 100 वर्षसम्म पनि हामी फोरकास्ट गर्न सक्छौँ। कन्डिसनल अन अब अलि तलमाथि म्यारेज रेटहरू फर्टिलिटी रेटहरू तलमाथि चेन्ज होला, तर समग्रमा हामी चाहिँ धनी नबन्दै बुढो बन्यौँ भने त त्यो विकासको ढोका सिद्धियो। त्यसैले यो सिङ्गापुर र स्विजरल्यान्डको सपना त छोड्दिनुस्। यो श्रीलङ्का र मोरक्कोको र कोलम्बियाको पुगेर अनि विकास चाहिँ प्लाटो हुने ठुलो जोखिम छ हैन। त्यो एउटा भयो। अनि सहरिया बन्ने जोखिम हैन। अब सम्भावना पनि छन्, तर आज नै 63% नेपाली जनता सो कल्ड नगरपालिकाहरूमा बस्छन् हैन। तर त्यहाँ खासै सहरी अर्बन एमेनिटिजहरू छैनन्। खुला पार्कदेखि लिएर स्कुल एजुकेसन हैन, अब ढलहरू विद्युत पानी युटिलिटिजहरुका खासै व्यवस्था छैन। तर नगरपालिकाका बासिन्दा भइसक्यो। तर र सँगसँगै पहिला पश्चिमा कन्ट्रिजहरुमा इन्डस्ट्रियलाइज भएपछि अर्बनाइजेसनमा गए हौं। हामी चाहिँ मिनिङफुल्ली इन्डस्ट्रियलाइज हुनुभन्दा अगाडि नै हामी चाहिँ यो अर्बनाइजमा गएका छौँ। र अर्को प्याराडक्स चाहिँ अब कनेक्टेड भएको छौँ, तर त्यो ग्लोबल इकोनोमीमा हाम्रो एजेन्सी एक्सर्ट गर्न सकेका छैनौँ हैन। इकोनोमिक एन्गेजमेन्ट एकदमै फितलो छ। उत्पादनको हिसाबले, विनिमयको हिसाबले, व्यापारकै हिसाबले पनि हामी असाध्यै कमजोर छ। त्यसैले यो किनारामा बसेर हेरि बोल्सोनारोले के गरिरहेछ भनेर यहाँबाट टिप्पणी गर्छौँ, ट्विटमा हेर्छौँ सबै। वी आर अल कनेक्टेड, हाइपर कनेक्टेड इन फ्याक्ट, तर वी आर नट एक्सर्टिङ आवर एजेन्सी, इकोनोमिक एजेन्सी। सो यो पनि यो आफ्नै किसिमको चुनौती छ। अब अलिकति म चाँडो सक्छु अर्को 5 मिनट जतिमा। अब इनेबलर्स के हो त? यो विकासको यात्रा कहाँ पुग्ने भनेर थाहा भयो। अहिले गइरहेका बिग शिफ्ट्सहरुको बारे पनि एक सरो चर्चा गरियो। अब यो यात्रामा चाहिँ के छ त? यो टेल विन्ड भन्छौँ नि हामीले, हवाई उडान भर्दाखेरि चाहिँ पछाडिबाट हावा आयो भने निर्धारित समयभन्दा पहिला पुग्छौँ नि गन्तव्यहरुमा। सो त्यो टेल विन्डहरु के हुन सक्छ? नेपालमा मलाई लाग्छ हाम्रो भनिआएकै चीजहरु नै हुन्। दुई एक्सनको कमी भएर चाहिँ मान्छे बिस्तारै सिनिकल हुँदै गइरहेको अवस्था पनि हो। तर हामीले भन्नै पर्छ
अरू मुलुकहरूसँग ठ्याक्कै कम्पेयर गर्न नपर्ने, क्लाइमेट चेन्जको जमानामा यसको थप सेलियन्स थपिएको छ। कोभिड-19 पनि यो ट्रेड, एफडीआई, टुरिज्मका प्याराडाइमहरूलाई सिफ्ट गरिरहेको अवस्थामा यो हाम्रो अनुकूल नै केही विकासक्रमहरू अगाडि आएका छन् जस्तो मलाई लाग्छ। र वाटर एन्ड क्लिन एनर्जी एउटा ठुलो इस्यु भयो। यसमा खालि स्वच्छ ऊर्जा मात्र होइन, जसले नेपालको आन्तरिक औद्योगिकरण, आन्तरिक सहरीकरणलाई पावर गर्ने मात्र होइन कि इन्डियाको डर्टी सोर्सेस अफ फ्युलहरूलाई पनि डिस्प्लेस गर्न सक्ने र एउटा गुड ग्लोबल सिटिजनसिपको नमुना पनि हामीले देखाउन सक्ने, क्लाइमेट चेन्ज फ्रेन्डली पोलिसिजहरूलाई पछि टुरिज्महरूसँग गाँसेर ब्रान्डिङ पनि गर्न सक्ने इत्यादि सम्भावनाहरू छन्। तर यो स्वच्छ ऊर्जासँग मात्र गाँसिएको छैन। त्यसैले यो हामीले ऊर्जाको मूल्य प्रति गिगावाट आवरको चाहिँ मूल्य कति भन्ने मात्र होइन कि पानीको थोपा थोपाको मूल्य नै तोक्नुपर्ने अवस्था छ। किनकि हाम्रो पानी ड्रिङ्किङ वाटर, इरिगेसन, फ्लड कन्ट्रोलको हिसाबले पनि मोनेटाइज गरेर हिन्दुस्तानसँग त्यो अलिकति उन्नत खालको मच्योर कन्फिडेन्ट नेगोसिएसनमा हामी जानै पर्छ। तर यसमा अहिलेको ब्युरोक्रेसी, अहिलेको सिस्टमले त्यति जस्टिस गरिराखेका छैन। तर युवाहरूले बुझ्नुपर्ने, अलिकति होमवर्क गर्नुपर्ने विषयहरू यो पनि छ। अर्को टुरिज्म भन्छौँ, तर यो $44 प्रतिदिन खर्च गर्ने टुरिस्ट जो 11-12 दिन मात्रै नेपाल बस्छ, त्यही 11-12 लाख चाहिँ टाउको गनेका छौँ हामीले होइन। त्यो पनि अब ठप्प भयो अहिले भिजिट नेपाल कोभिडले गर्दा। यस्तो मोडलले चाहिँ हामीलाई कहीँ लाँदैन, धेरै माथि लाँदैन। किनकि अहिले पनि कुल ग्रास उत्पादनमा प्रत्यक्ष कन्ट्रिब्युसन अहिलेको यो चाहिँ लतरो टुरिज्मले दिएको जम्मा त्यही 2% मात्रै हो। सबै जोडेर पोजिटिभ एक्सटर्नालिटिजहरू, स्पिल ओभर इफेक्ट्सहरू जोड्नुभयो भने 6-7% पुग्ला। तर प्रत्यक्ष फरेन एक्सचेन्ज रिजर्भको हिसाबले त्यही 2% हो। त्यही भीषण युद्धबाट चाहिँ आएको काम्बोडियामा त्यो कुल ग्रास उत्पादनको 14% पुगिसकेका छ। त्यसैले यसमा हामीले 5-7 टाइम्सको फड्को मार्न सक्ने गरेर त्यो उदारता, त्यो खालको लगानी भित्र्याउने माहौल चाहिँ आई थिङ्क अब अलिकति हाई एन्डमा जाने, टुरिज्मकै पनि विविध आयामहरू छन्। यो ब्याकप्याकर्स, यो ढाड दुख्ने खालको टुरिज्म मात्रले हामीलाई धेरै पुर्याउँदैन। लेजर टुरिज्मतिर जानु पर्यो, इको टुरिज्मतिर जानु पर्यो, रिलिजियस टुरिज्मको व्यापक सम्भावनाहरू छन्, एडभेन्चर टुरिज्महरू भइहाले। सो त्यसमा पनि एकदमै हामीले अगाडि जानु पर्यो। डिजिटलाइजेसनको मैले कुरा गरेँ, आइसिटी अपर्च्युनिटिजहरूले प्रोडक्सनमा, ट्रेडमा, ई गभर्नेन्समा, फाइनेन्सियल इन्क्लुजनमा जुन खालका सम्भावनाहरू यसले खोलेको छ त्यहाँ पनि ठुलो रूपमा हामी जानु पर्यो। र चौथो हाम्रो ठुलो इनेबलर भनेको लोकेसन नै हो। इन्डिया र चाइनासँगको सन्निकटता। हुन त चाइना उत्तरमा भने पनि रियल चाइना चाहिँ टाढा नै छ घनत्वको हिसाबले। कहिलेकाहीँ हामी खालि नक्सामा पोलिटिकल्ली माथि चीन छ, तल भारत छ भन्छौँ, तर हामीले डिस्टेन्स, डेन्सिटी र डिभिजनको फ्रेमवर्कबाट इकोनोमिक जियोग्राफीका विषयहरूलाई केलाउनु पर्छ। र डेन्सिटी असाध्यै कमजोर छ माथि। नासाको चाहिँ नाइट लाइटको चाहिँ इमेजहरू तपाईँले हेर्नुभयो भने रियल चीन चाहिँ 4-5 घन्टा उडेपछि मात्रै आउँछ होइन। जबकि तल दक्षिणमा चाहिँ त्यो घनत्व स्थापित भइसकेको छ। यता पन्जाबदेखि ढाकासम्मको जुन गङ्गाकै आसपासमा नै 500 मिलियन पिपलको जुन घनत्व आइराखेको छ, त्यसलाई हामीले यो ल्यान्डलक कन्ट्री भए हुनाले दूरी घटाउने, तौललाई गौण बनाउने जुन सैद्धान्तिक कुराहरू मैले अघि गरेँ त्यसमा टेकेर चाहिँ अगाडि जानुपर्छ। तर चाइना र इन्डियासँगको सन्निकटताको च्यानलहरू के हो? एउटा ट्रेडको लागि भयो, एउटा अर्को टुरिज्मको लागि भयो होइन, एफडीआई को लागि भयो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, र असाध्यै महत्त्वपूर्ण अर्को 8-10 वर्ष, किनकि यो विकासको गतिलाई दौडाउनु पर्छ, कन्सेसनल फाइनेन्सको दृष्टिबाट पनि असाध्यै महत्त्वपूर्ण छ। यसबारे त्यति चर्चा भइरहेको हामी पाउँदैनौँ, किनकि हाम्रा परम्परागत स्रोतहरू अब बिस्तारै सुक्दै जान्छन्। एलडीसीबाट स्तरोन्नति हुने, हाम्रो म्याक्रो फन्डामेन्टल्सहरू स्टेबल भयो भने लोअर मिडल इन्कमको प्रारम्भिक चरणमै पुगेपछि चाहिँ अब यो सहुलियत, असाध्यै सहुलियतपूर्ण ऋणहरू तिमीहरूलाई दिँदैनौ भनेर वर्ल्ड ब्याङ्क, एडिबीहरूले भन्न थालिसकेका छन्। त्यसैले त्यो साँगुरिँदै जान्छ। हामीले पाएको अवसर हामीले एक किसिमले सदुपयोग गरेनौँ होइन। तैपनि अब इन्डिया, चाइना र अरू अन्य इमर्जिङ सोर्सेसहरूबाट चाहिँ त्यो कन्सेसनल सस्तो ऋण ल्याएर भने पनि भौतिक पूर्वाधारमा चाहिँ हामीले लगाएर अलिकति फड्को मार्ने किसिमले अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। अब इस्युजहरू के हुन्, अब कृषिमा के गर्ने, उद्योगमा के गर्ने इत्यादिमा म जान्न, यो सेक्टोरल डिस्कसनमा म जान्न। थीमेटिकली भन्दाखेरि चाहिँ विकास भनेको के हो, युवा साथीहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि 4-5 वटा कुरामा अलिकति फोकस गर्नु पर्यो। यो घुमिफिरी प्रोडक्टिभिटी एनहान्सिङ अथवा इन्क्रिजिङ प्रोडक्टिभिटी, उत्पादकत्व बढाउनु पर्यो। त्यसैले कृषिमा, उद्योगमा, सेवामा नै पहिले भन्दा बढी कम समयमा कम लागतमा उत्पादन गर्नेतिर जानु पर्यो हैन। टेक्नोलोजीको माध्यमबाट, पुँजी परिचालनबाट, बेटर एन्टरप्रेन्योरशिप स्किल्सहरूबाट, बेटर म्यानेजरियल चाहिँ अरेन्जमेन्टबाट
प्रोडक्टिभिटीमा हान्नु पर्यो हामीले हैन। त्यसैले यो एफिसिएन्सीहरू बढाउने र अघि हामीले अर्बनाइजेसनको कुरा गरेँ, त्यो पनि प्रोडक्टिभिटीसँगै गाँसिन्छ। सिटिज अथवा अर्बनाइजेसन, वेल म्यानेज्ड अर्बनाइजेसन आफैमा एन्डोजेनस सोर्स अफ इकोनोमिक ग्रोथ हुन्छ भन्ने तथ्य हैन। हार्वर्डका चाहिँ चर्चित प्राध्यापक छन् एड ग्लेजर, उनको ट्रायम्फ अफ द सिटी भन्ने पुस्तक नै छ, तीबाट पनि हामीले सिक्न सक्छौँ। तर यो अहिलेको जस्तो नेपालको यो अव्यवस्थित सहरीकरणबाट होइन हैन। सो प्रोडक्टिभिटी कृषिमै पनि तपाईँ अङ्गुरबाट वाइनमा जाने, र माछाबाट स्मोक्ड साल्मन अथवा प्रोसेस्ड फिसमा जाने जस्तो त्यो खालको चाहिँ भ्यालु चेनको अगमेन्टेसनमा युवा साथीहरू उद्यमीहरूले लागेर त्यो देखाउन सक्यो भने नेपालमा केही एनेक्डोटल सफलताहरू छन् हैन। तर यसलाई सिस्टेमिक एउटा फेनोमेनन बनाउन अझै हामीले धेरै नै काम गर्नुपर्ने चाहिँ छ। दोस्रो विकासको इन्डिकेटर भनेको फर्मलाइजेसन, फर्मालिटी। जति हाम्रो श्रम शक्तिलाई यो फर्मल नेटवर्कमा बाँध्न सक्यौं उति राम्रो हुन्छ, किनकि तिनीहरूले कर तिर्छन् र त्यस कर तिरे बापत उनीहरू पनि सामाजिक सुरक्षाको एउटा बृहत खाकामा जोडिन्छन् हैन। एक किसिमको सेक्युरिटी आउँछ, एक किसिमको डिग्निटी आउँछ। त्यसैले यो रजिस्टर्ड प्राइभेट सेक्टरको आकारलाई हामीले बढाउनु पर्यो हैन। र यो बढाएपछि के भयो त, ब्रड बेस्ड ट्याक्सेसन एकातिर भयो, अर्को सोशल इन्स्योरेन्समा पनि यो बृहत जनतालाई हामीले जोड्न सक्यौं। मैले टाइम राखेको थिएँ, मेरो 20 मिनट पुगिसक्यो जस्तो छ, म बिस्तारै र्यापअप गरेँ अब। तेस्रो भनेको सोशल मोबिलिटी हैन। समाजलाई चलायमान बनाउनको लागि शिक्षामा, स्वास्थ्यमा, पोषणमा हैन चाहिँ हामीले जुन लगानी गर्नुपर्ने हुन्छ। अब केही प्रारम्भिक इन्डिकेटर्सहरू हेर्यो भने यो फर्स्ट जेनेरेसन इन्डिकेटर्सहरुमा राम्रो छ। युनिभर्सल प्राइमरी इनरोलमेन्ट हाम्रो 96% पुगिसकेको छ। सो केटकेटीहरू स्कुल जान त थाले तर केही सिकिराखेका छैनन्। हामी भन्छौँ नि लर्निङ क्राइसिस, स्कुल जाने तर केही पनि नसिक्ने, त्यो चुनौती छ। अब त्यसैले यो सेकेन्ड जेनेरेसन च्यालेन्जेस हेल्थमा, एजुकेसनमा यी आइराखेका छन् र हामीले यिनलाई एउटा चाहिँ जबरजस्त सम्बोधन गर्नै पर्छ। लर्निङ क्राइसिसको बारेमा, हेल्थ क्वालिटीको बारेमा अहिले कोभिडले पनि यो सबै इनइक्वालिटिजहरू उजागर गरिदिएको छ हैन। त्यसैले यो सोशल मोबिलिटीको एजेन्डा, सोशल प्रोटेक्सन, अफोर्डेबल युनिभर्सल हाई क्वालिटी हेल्थ केयरका कुराहरू, भोकेसनल र स्किल्समा हाम्रो लगानी नै पुगेको छैन हैन। अब कुरा त राम्रै गरिएको छ, एउटा ठुलो हिस्सालाई चाहिँ प्रोफेसनल ट्र्याकमा र ठुलो हिस्सालाई भोकेसनल ट्र्याकमा लाने भनेर भनिएको छ, तर त्यो किसिमको तयारी हामीले गर्न सकिराखेका छैनौँ। सो यो सोशल मोबिलिटी, सो प्रोडक्टिभिटीको कुरा, फर्मलाइजेसनको कुरा र सोशल मोबिलिटीको कुरा सँगसँगै अन्तमा घुमिफिरी सबै नीतिको मूल नीति राजनीति भने हुनाले इफेक्टिभ गभर्नमेन्टमा हामी आउनु पर्यो नै। त्यसैले यी चाहिँ मिन्सहरू भन्छु म, यी खुड्किलाहरू हुन्, त्यो गन्तव्यहरू पुग्नको लागि टेक्ने खुड्किलाहरू हुन्। सेक्टोरल एम्फेसिस अब हाम्रो देश काल परिस्थिति अनुसार बिस्तारै चेन्ज हुन सक्छन्, तर यी शाश्वत खुड्किलाहरू हुन्। एक किसिमको युनिभर्सल प्रोडक्टिभिटी, फर्मलाइजेसन, मोबिलिटी र बेटर गभर्नेन्स, इफेक्टिभ गभर्नमेन्ट, यिनमा टेकेर नै हामीले अघिकै एसडिजीहरूको कुरा, एलडिसी ग्रेजुएसनलाई चाहिँ सस्टेनेबल बनाउने कुरा, इरिभर्सिबल बनाउने कुरा र एउटा सम्मानजनक अप्पर मिडल इन्कम अथवा मिडल इन्कम स्टेटस पुग्ने लक्ष्यहरूसँग यी सबै कुराहरू प्रत्यक्ष रूपमा गाँसिएका छन्। अन्तमा केही रिस्कहरू छन्। नेपाली यो हाम्रो यात्रा, अर्को 10 वर्षको यात्रामा जुन युवा साथीहरू अलिकति परिचित भएर त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा पनि केही चासो राख्नुपर्ने हुन्छ। एउटा डिजास्टरको चुनौती असाध्यै पेचिलो छ, स्लो डिजास्टर्स र ऱ्यापिड डिजास्टर्स। यसमा अर्थक्वेकको कुरा, ल्यान्डस्लाइडको कुरा, फ्लड्सको कुरा, क्लाइमेट चेन्ज लिएर आएको जोखिमको कुरा। आज रत्न पार्कमा भन्दा लुम्बिनीमा पोल्युसन बढेको छ, त्यो जम्मै ट्रान्सबाउन्ड्री पोल्युसनको नतिजा हो। सो ग्रिन हाउस ग्यास एमिसन जुन विश्वव्यापी एमिसनले लिएर आइरहेको परिवर्तन, हिमालहरू पग्लने, त्यसले हाम्रो हाइड्रोमा, कृषिमा, खानेपानीमा जुन असरहरू छ, त्यो बारे पनि हामीले सोच्नु थाल्नु पर्यो। तर क्षेत्रीय रूपमा नै हुने यो जुन ब्ल्याक कार्बनको चुनौती छ, एसएलसीपीज भन्छौँ हामी, शॉर्ट लिव्ड क्लाइमेट पोल्युटेन्ट्स, त्यस बारे चाहिँ क्षेत्रीय रूपमा नै हामीले सम्बोधन गर्नुपर्छ। हिन्दुस्तानसँगै कुरा गरेर भए पनि नेगोसिएट गरेर त्यसको रिजनल डाइमेन्सन्सहरू बारे गर्नु पर्यो र पेन्डेमिकहरूले लिएर आइरहेको चुनौतीमा पनि क्षेत्रीय कोअपरेसनको अर्जेन्सी अझ बढेको छ। दोस्रो हाम्रो रिस्क यो ह्युमन क्यापिटलको डिप्लिसन र डिसरप्टिभ टेक्नोलोजीहरूले ल्याउने अनिश्चितता पनि हो। जस्तो यो आउट माइग्रेसनको त चुनौती त रहेको छ नै, स्किल्ड साथीहरू पनि धेरै नै बाहिर गइराख्नु भएको छ हैन। यत्रो 8-10% प्रति वर्ष चाहिँ आर्थिक वृद्धि गर्ने भनेका छौँ हैन, सेक्टर्सहरू पनि यी भनेर भनेका छौँ, तर त्यसलाई पावर गर्ने, त्यसलाई म्यानेज गर्ने को हुन् त? खै त हाम्रो चाहिँ स्किल्ड वर्कफोर्स खै त? सबै बाहिर पलायन भएको छ भनेपछि कसरी एट्र्याक्ट गर्ने? यी कुराहरूमा पनि युवा साथीहरूले सोच्नुपर्ने हुन्छ। र डिसरप्टिभ टेक्नोलोजी स्पेशली म्यानुफ्याक्चरिङमा र एनर्जी सेक्टरमा जुन द्रुत गतिमा नयाँ नयाँ प्रविधिहरू आएर एक किसिमको
किसिमको डिस्ट्रप्सन लिएर आइरहेका छन्। त्यो आफैमा राम्रो चिज हो, तर त्यसलाई आन्तरिकीकरण गरेनौँ, त्यसलाई इन्टर्नलाइज नगरिकन प्लानिङमा गयौँ भने चाहिँ फेरि त्यसले ठुलो जोखिम निम्त्याउन सक्छ हैन। 8-10 वर्ष लाग्छ एउटा हाइड्रो बनाउन, सोलरमा भइरहेको प्रगतिले लाई एन्टिसिपेट गर्न सकेनौँ भने त्यसले पनि धेरै नै कस्ट इम्पोज गर्न सक्छ हाम्रो समाजमा। तेस्रो रिस्क भनेको हामीले म्यानेज गर्नुपर्ने, अब इकोनोमिस्टहरूले पोलाइटली भन्छन् नेबरहुड इफेक्ट्स, तर यसलाई भन्न खोजेको छिमेकी प्रभावहरू, कन्फ्लिक्ट्स द्याट स्पिल अक्रस बोर्डर्स हैन, ट्रान्सबाउन्ड्री पोल्युसन, अब म्याक्रो इकोनोमिक पोलिसी कन्स्ट्रेन्ट्सका कुराहरू र इन्फ्रास्ट्रक्चरल कोअर्डिनेसन। ल्यान्डलक कन्ट्री भए हुनाले असाध्यै पेचिलो बन्छ। यहाँबाट निजगढ हुँदै बिरगन्जसम्म हामीले चाहिँ फास्ट ट्र्याक बनाउला, एक्सप्रेसवे बनाउला, पहिला 12 घण्टा लाग्ने दूरीलाई 1 घण्टामा घटाउला, तर त्यही खालको लगानी हिन्दुस्तानले चाहिँ रक्सौलदेखि कलकत्तासम्म गरिदिएन भने हाम्रो एफिसियन्सी त्यति बढ्दैन। त्यसैले यो ल्यान्डलकनेसको एउटा कर्स के हो भन्दाखेरि यु आर कन्डेम्ड बाई जियोग्राफी भनौँ न। सो त्यो खालको नेगोसिएसन र त्यो खालको कोअर्डिनेसन चाहिँ अपरिहार्य बन्न जान्छ र त्यसलाई हामीले परिपक्व कूटनीति, आर्थिक कूटनीतिबाट अगाडि ल्याउनुपर्छ। युवा साथीहरूले चाहिँ जोसको क्रममा यो होस चाहिँ गुमाउनु हुँदैन हैन। हाम्रो कूटनीतिक सन्तुलनका कुराहरू, हाम्रो भौगोलिक जटिलताहरूलाई पनि राम्ररी मनन गरेर एउटा मच्योर डिप्लोमेसीतिर हामी जानुपर्छ।